नमस्ते एभ्रीवान, वेलकम ब्याक टु द अल एपिसोड अफ इलेक्ट्रिक ड्राइभ्स नेपाल। आज हामीले तपाईँहरूको लागि सिजीले लिएर आएको जिएसीको आयन वाई लिएर आएका छौँ। यसमा 100 किलो वाटको मोटर छ जसले 225 न्युटन मिटरको टर्क प्रड्युस गर्छ भने यसको क्लेम रेन्ज भनेको चाहिँ 500 किलोमिटर हो। आयन वाईको लुक्स मलाई एकदमै फ्युचरिस्टिक लागेको छ। त्यस्तै गरेर फ्रन्ट लुक्सतर्फ हेर्दाखेरि चाहिँ हामीले यहाँ जिएसीको ब्याजिङ गरिएको देखिन्छ, जसमा थोरै ग्रिन टच पनि दिइएको छ। त्यस्तै गरेर तल हामीले यहाँ 360 क्यामेरा पाउँछौँ भने पार्किङ सेन्सर चाहिँ हामीले यसमा मिस गऱ्यौँ। तल चाहिँ ग्रिल दिइएको छ र ब्ल्याकलाई कम्प्लिमेन्ट गर्नको लागि चाहिँ थोरै क्रोम फिनिस पनि दिइएको छ। फ्रन्ट लुकको बारेमा मलाई एकदमै धेरै मन परेको र अट्र्याक्टिभ फिचर भनेको चाहिँ यसको हेडलाइट हो। यसमा चाहिँ विङ्स खालको हेडलाइट दिइएको छ र राति यसको भिजिबिलिटी अति नै राम्रो छ र यसको एङ्गल पनि अति नै वाइड छ। यो गाडीमा हामीले CCS टाइप 2 स्ट्यान्डर्डको चार्जिङ पोर्ट पाउन सक्छौँ र ब्याट्री चाहिँ यसमा 61.54 किलो वाट आवरको छ र यसलाई चार्ज गर्नको लागि चाहिँ हामीले 6.6 किलो वाटको चार्जर पाउन सक्छौँ। यदि हामीले घरमा नै चार्ज गर्ने हो भनेदेखि चाहिँ 8 to 9 आवर्स लाग्छ, तर डिसी चार्जरबाट चार्ज गर्छौँ भनेदेखि चाहिँ 1 आवरमा 0 to 80% चार्ज चाहिँ हामीले पाउन सक्छौँ। सो विथ दिस ब्याट्री हामीले रियल वर्ल्डमा 430-450 रेन्ज चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। आयन वाईमा हामीले 17 इन्चको व्हील पाउन सक्छौँ, जसमा अगाडि पछाडि दुवै साइडमा डिस्क ब्रेक पाउन सक्छौँ। त्यस्तै गरेर क्रोम फिनिस चाहिँ यहाँ अनि तल पनि कन्टिन्यू भएको देखिन्छ। गाडीको ग्राउन्ड क्लियरेन्स 183 mm हो, जसले गर्दाखेरि चाहिँ अफ रोडमा हामीलाई केही पनि समस्या भएन। त्यस्तै गरेर यो ह्यान्डललाई चाहिँ हामीले गाडी अनलक गरिसकेपछि चाहिँ यसरी पप आउट भएको देख्न सकिन्छ, जुन चाहिँ मलाई एकदमै कुल लाग्यो। त्यस्तै गरेर रुफ रेलमा पनि क्रोम फिनिस नै कन्टिन्यू भएको देखिन्छ र यो पछाडिको जुन पियानो डिजाइन छ यसले गर्दाखेरि चाहिँ गाडीले अझ स्पोर्टी देखाउन हेल्प गरेको छ। ब्याक लुकतर्फ हेर्दाखेरि चाहिँ हामीले यहाँ आयन वाई भनेर ब्याजिङ गरिएको देखिन्छ। त्यस्तै गरेर उतापट्टि चाहिँ जिएसीको ब्याजिङ गरिएको छ। हामीले पछाडि पनि 360 क्यामेरा पाउन सक्छौँ र लकिली पछाडि चाहिँ हामीलाई पार्किङ सेन्सर चाहिँ दिइएको छ। त्यस्तै गरेर हामीलाई यहाँ ब्रेक लाइट दिएको छ र यहाँ माथि पनि ब्रेक लाइट पाउन सक्छौँ, तर पछाडि र वाइपर भने चाहिँ हामीले मिस गऱ्यौँ। त्यस्तै गरेर सार्क फिन पनि छैन, तर यो दुइटा नहुँदाखेरि पछाडिको लुक एकदमै क्लिन र स्पोर्टी चाहिँ देखिएको छ। अब चाहिँ यसको बुट खोलेर हेरौँ है त। यहाँ चाहिँ हामीले टुल किट पाउन सक्छौँ, त्यस्तै गरेर रिफ्लेक्टिभ भेस्ट पनि दिएको छ र हामीले चाहिँ स्पेयर टायर पनि पाउन सक्छौँ। तर स्पेयर टायर चाहिँ मलाई अलिकति सानो हो कि जस्तो लाग्यो, यसको विथ र टायर इट्सेल्फ नै सानो जस्तो लाग्यो। यो बाहेक आउटर लुक्स चाहिँ मलाई मैले अघि पनि भनिसकेको थिएँ मलाई एकदमै धेरै राम्रो लाग्यो भनेर। सो लेट्स सी इन्टेरियर कस्तो छ। आयन वाईको इन्टेरियर पनि अति नै इम्प्रेसिभ लाग्यो। भित्र चाहिँ हामीले ब्लू र ग्रे कलरको कम्बिनेसनवाला थिम पाउन सक्छौँ। त्यसै गरेर यसको सिट पनि एकदमै कम्फर्टेबल छ र ड्राइभर साइडमा चाहिँ हामीले अटोमेटिक 6-way एडजस्टेबल सिट पाउन सक्छौँ भनेदेखि पेसेन्जर साइडमा चाहिँ 4-way म्यानुअल एडजस्टेबल सिट पाउन सक्छौँ। त्यसै गरेर स्पेस पनि अति नै स्पेसियस छ, यहाँ तलको स्पेस पनि ठुलो छ र यहाँ चाहिँ हामीले हाम्रो सेड्सहरू राख्नको लागि स्पेस पाउन सक्छौँ। त्यसै गरेर कप होल्डर दिएको छ र यो झलक्क हेर्दाखेरि चाहिँ वायरलेस चार्जर हो कि जस्तो देखिन्छ, तर वायरलेस भने चाहिँ होइन रहेछ। तर यहाँ युएसबी दिएको भएर मैले पनि त्यहीँबाट नै चार्ज गरिरहेको छु। बाहिरबाट हेर्दाखेरि नै गाडी अति नै मोडर्न अनि फ्युचरिस्टिक देखिन्छ, नि त त्यस्तै गरी भित्र पनि त्यही नै कन्टिन्यू गरिएको छ। यहाँ एउटा मात्र बटन पाएँ मैले यो गाडीभरि, यो चाहिँ हजार्ड लाइटको लागि हो। त्यो बाहेक अरू सबै चाहिँ हामीले यो इन्फोटेनमेन्ट सिस्टमबाट नै कन्ट्रोल गर्न सक्छौँ। र यो एसी भेन्ट्सहरू चाहिँ गाडी मोडर्न भए पनि यो चाहिँ अलिकति क्लासिक नै राखिएको रहेछ। अब चाहिँ यो इन्फोटेनमेन्ट सिस्टममा के छ हेरौँ है त। सो हामीले यहाँ क्लिक गरिसकेपछि चाहिँ यो माइकार भन्ने अप्सन पाउँछौँ। यहाँ क्लिक गरिसकेपछि चाहिँ यो अन एन्ड अफ कन्ट्रोल्सबाट चाहिँ हामीले सबै कुराहरू चाहिँ यहीँबाट कन्ट्रोल गर्न मिल्छ, विन्डोजदेखि लिएर गएर सनरुफसम्मको। जस्तै हामीले यो विन्डोमा क्लिक गऱ्यौँ, अब यो हाम्रो विन्डो चाहिँ आफै तल जान्छ। त्यस्तै गरेर सनरुफ पनि हामीले यहीँबाट कन्ट्रोल गर्न सक्छौँ। जस्तै हेर्नुहोस् है, यहाँ थिचेपछि चाहिँ सनरुफ आफै ओपन हुन्छ।
सनरुफलाई पनि डिफरेंट वे में ओपन गर्न मिल्छ, जस्तै ब्रिदेबल अनि सनसेड ओन्ली ओपन वाला अप्सनहरुबाट। त्यस्तै गरेर अर्को भनेको चाहिँ यो क्याब वालाबाट हामीले साइड मिररहरू चाहिँ यहीँबाट एडजस्ट गर्न मिल्छ, र लास्टमा चाहिँ हामीले यो फुल फोल्ड गर्ने हो भने पनि यहीँबाट फुल फोल्ड गर्न मिल्छ। हाउएभर यसको यो चाहिँ खासै गरिराख्नु पर्दैन, किन भन्दा हामीले गाडी अफ गरिसकेपछि चाहिँ आफै अटो फोल्ड हुन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ हामीले यो गाडीको लाइट्सहरू पनि एडजस्ट गर्न सक्छौँ। जस्तै हामीले यहाँबाट यो लाइट्सको कलर चेन्ज गऱ्यौँ भनेदेखि चाहिँ गाडीमा जहाँ जहाँ लाइट बल्छ सबै त्यही कलरको लाइट थिममा आइदिन्छ। सो दिस इज सो कुल, र यो इन्फोटेनमेन्ट सिस्टम पनि अति नै ठुलो छ। यसमा चाहिँ हामीले डी सेपको स्टेयरिङ पाउन सक्छौँ, जुन चाहिँ एकदमै स्टर्डी छ। त्यस्तै गरेर बिचमा आयन भनेर ब्याजिङ गरिएको छ, र यो क्रोम फिनिस र ब्लू थिम चाहिँ यहाँ पनि कन्टिन्यू भएको पाइन्छ। त्यस्तै गरेर अरू इभीहरूमा भन्दा डिफ्रेन्ट यसमा चाहिँ हामीले स्विफ्टर चाहिँ यहाँ नै पाउन सक्छौँ, जुन चाहिँ मलाई अलिक कन्भिनियन्ट होला कि जस्तो लाग्यो। त्यस्तै गरेर यसमा मोडको कुरा गर्नुपर्दाखेरि चाहिँ नर्मल स्पोर्ट्स र इको भन्दा बाहेक हामीले आइप्याडल भन्ने मोड पनि पाउँछौँ, जुन भनेको चाहिँ हामीले एक्सिलेटर गर्न छोड्ने बित्तिकै ब्रेक चाहिँ आफै लाग्छ। त्यस्तै गरेर डोरतर्फ हेर्दाखेरि चाहिँ हामीले क्रोम फिनिस चाहिँ यहाँ पनि पाउन सक्छौँ, र भित्रको लाइट चेन्ज गर्दाखेरि चाहिँ योवाला लाइन पनि चेन्ज हुन्छ। त्यस्तै गरेर बाहिरको पियानो थिम चाहिँ हामीले यहाँ पनि पाउन सक्छौँ, र यो चाहिँ सफ्ट टच मटेरियलले बनेको छ, र यसमा चाहिँ हामीले वान टच पावर विन्डो पाउन सक्छौँ, र यहाँ चाहिँ म्यासिभ बोतल होल्डर पनि पाउन सक्छौँ। बिसाइड्स अल दिस हामीले चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर पनि एकदमै ठुलो पाउन सक्छौँ, र अर्को फ्यान्सी कुरा भनेको चाहिँ हामीले यो इन्स्ट्रुमेन्ट क्लस्टरको पनि मोडहरू चाहिँ यहाँबाट चेन्ज गर्न सक्छौँ। ड्राइभर्स पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीले यहाँबाट बन्नेट देख्न सक्दैनौँ, बिकज यो इन्टेरियर स्पेस अलि लामो छ, त्यसले गर्दाखेरि चाहिँ ड्राइभिङ अलिक कन्भिनियन्ट हुन जान्छ। त्यो बाहेक अरू हामीले चाहिँ यहाँ मिररमा लाइट पनि पाउँछौँ, र यो गाडीमा मिस गरेको कुरा भनेको चाहिँ यसमा हिटेड साइड मिरर्स छैन, र ओआरबिएम पनि हामीले म्यानुअली नै चेन्ज गर्नुपर्छ। आयन बाइकको मलाई यो फिचर चाहिँ एकदमै राम्रो लाग्यो। नेपालको बाटोको स्पिड लिमिट 50 किलोमिटर पर आवर हो, र यो गाडीमा त्यो स्पिड लिमिट सेट गरिसकेपछि चाहिँ 50 किलोमिटरभन्दा माथि गइसकेपछि बिप साउन्ड निकालेर हामीलाई अलर्ट गराउने रहेछ। त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुनबाट र फाइन लाग्नबाट पनि हामी बच्ने भयौँ। सेफ्टी फिचर्सको कुरा गर्नुपर्दा यसमा हामीले 6 एयर ब्याग्स पाउन सक्छौँ, एबिएस विथ इभिडी त हुने नै भइहाल्यो। त्यसको साथसाथै पार्किङ सेन्सर र 360 क्यामेरा त छँदैछ, तर हामीले एडास भन्ने चाहिँ यसमा मिस गर्छौँ। यो प्याटर्न देख्दाखेरि चाहिँ भेन्टिलेटेड सिट हो कि जस्तो लाग्छ, तर भेन्टिलेटेड र हिटेड भने चाहिँ यो सिट छैन। त्यस्तै गरेर हामीले चाहिँ यहाँ एकदमै म्यासिभ ग्लोभ बक्स पाउन सक्छौँ, र सानो नब पनि दिएको छ, जसले गर्दा चाहिँ हामीले यहाँ सानोतिनो प्लास्टिकहरू चाहिँ यहाँ झुन्डाउन मिल्छ, ताकि त्यो मिसप्लेस नहोस्। मलाई चाहिँ यसको लेग स्पेस पनि इनफ लागेको छ, र युएसबीको साथसाथै हामीले यहाँ 12 भोल्टको सकेट पनि पाउन सक्छौँ। आयन वाईको डोर चाहिँ एकदमै वाइड ओपन हुन्छ, र यहाँ चढ्ने बेलामा फ्लोर पनि फ्ल्याट भएको कारणले गर्दाखेरि चाहिँ ओल्ड एज पिपलहरूलाई गाडीमा चढ्न चाहिँ एकदमै सजिलो हुने रहेछ। त्यसै गरेर फ्लोर पुरै फ्ल्याट भएको कारणले गर्दा 3 कम्फोर्टेबली ट्राभल गर्न सकिन्छ, तर मैले बिचमा आर्म रेस्ट चाहिँ यहाँ मिस गरेँ। त्यो बाहेक अरू भनेको यसमा चाहिँ आइसोफिक्स पनि दिएको रहेछ, जसले गर्दाखेरि चाहिँ हामीले सानो बेबीहरूलाई पनि मजाले कम्फोर्टेबली सेफ वेमा क्यारी गरेर हिँड्न सकियो। त्यो बाहेक अरू भनेको लेग स्पेस एकदमै युज छ, यो सिटलाई पछाडिसम्म ल्याउँदाखेरि पनि यहाँ यति धेरै स्पेस भइरहेको छ, र हेड स्पेस पनि मजाको नै छ। त्यसै गरेर हामीले यहाँ एसी भेन्ट्सहरू पाउन सक्छौँ भनेदेखि तल युएसबी पोर्ट दिएको छ, र हामीले यहाँ ह्यान्डल पनि पाउन सक्छौँ विथ लाइट अन इट, र यो सनरुफ पनि पछाडिसम्म एक्सटेन्ड हुने रहेछ, त्यसले गर्दाखेरि चाहिँ सनलाइटहरू पछाडि बस्ने मान्छेसम्म पनि आइपुग्छ, र ट्राभल चाहिँ एकदमै फन बनाउँछ। यो गाडी यस्तो स्पेसियस छ, त्यसमाथिबाट यो सिटलाई फोल्ड गरेर र प्लस अगाडिको सिट पनि फोल्ड गऱ्यौँ भनेदेखि त हामी क्याम्पिङ गएर मजाले यो गाडीभित्रै सुत्न पनि सक्छौँ। अब चाहिँ फाइनली तपाईँहरूलाई एकदमै धेरै जान्न मन लाग्ने प्राइसको कुरा गरौँ है त। यो आयन वाईको प्राइस 58.5 लाख रुपिस छ। यति धेरै फिचर्स भएको हेर्दै यस्तो फ्युचरिस्टिक गाडीको यो प्राइस तपाईँहरूलाई कतिको वर्थ इट लाग्यो कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। आजको लागि यति नै, हामी फेरि अर्को भिडियो लिएर छिटै आउने नै छौँ। त्यतिन्जेलको लागि राइड इलेक्ट्रिक गो ग्रिन, बाई।